नमस्कार, माउन्टेन प्राइम न्युजमा स्वागत छ। म खुशबु दास र म सन्देश शेर्पा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अध्यादेश मार्फत नागरिक संशोधन ऐन जारी भएसँगै जन्मसिद्ध नागरिकता पाएका सन्तानले समेत नागरिकता पाउने बाटो खोल्यो। सत्ता चालबाजीसँग अध्यादेश जोडेको आशंका। प्रतिनिधि सभा विघटनसँगै दलहरू बीचको दूरी बढ्यो। महामारीका समयमा सत्ता केन्द्रित विवाद गर्दै राजनीतिक दलहरू संवेदनहीन बन्दै। प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै विपक्षी गठबन्धनद्वारा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। रिटमा 146 जना सांसदको हस्ताक्षर। माधव कुमार नेपाल सहित 11 सांसदलाई कारवाही गर्ने एमाले स्थायी कमिटीको निर्णय। पार्टीको साधारण सदस्य समेत नरहने भनाई। पार्टी विरोधी काम गरेको आरोप। शेयर बजारमा कृतिमानी उछाल। शेयर सङ्ख्या, कारोबार रकम र सूचकको आधारमा पुँजी बजार हालसम्मकै नयाँ उचाइमा 13 अर्ब 17 करोडको कारोबार। चीनको वुहान प्रयोगशालाका अनुसन्धानकर्ता कोरोना फैलिएकै बेला बिरामी परेको अमेरिकी दावी। प्रयोगशालाबाट भाइरस चुहावट भएको आशंका थप मजबुत। र इराकसँगको मैत्रीपूर्ण खेलका लागि आज नेपाली राष्ट्रिय टिम टेस्टतर्फ प्रस्थान गर्दै जेठ 15 गते बसर अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने। अब समाचार विस्तारमा। सरकारले अध्यादेश मार्फत नागरिकता संशोधन ऐन जारी गरेसँगै यति बेला चौतर्फी बहस सुरु भएको छ। यो कानुन जारी भएसँगै जन्मसिद्ध नागरिकता पाएका सन्तानले समेत नागरिकता पाउने बाटो खुलेको छ। यसले हजारौंको संख्यामा यो सुविधाबाट वञ्चित भएकालाई राहत भएको छ। तर यो विधेयक सत्ताको गठबन्धनको शर्तको रूपमा आएको हो कि भन्ने आशंकाले यति बेला चर्चा पाइरहेको छ। नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट नागरिकता सम्बन्धी अध्यादेश जारी भएको छ। आइतबार नेपालको संविधानको धारा 114 को उपधारा 1 अध्यादेश जारी भएको हो। सरकारले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। जन्मसिद्धका सन्तानले पनि अब वंशजको नागरिकता सहज रूपमा पाउने भएका छन्। जनता समाजवादी पार्टी जसपाको माग सम्बोधन गर्ने क्रममा सरकारले यो अध्यादेश जारी गरे जस्तो देखिए पनि यो व्यवस्थाले नागरिकताबाट वञ्चित हजारौं नेपाली लाभान्वित हुनेछन्। नेपालको संविधान जारी हुँदा पनि संविधान जारी भएको मितिसम्म जन्मका आधारमा नागरिकता पाएका व्यक्तिका सन्तान बालिग भएपछि वंशजको नागरिकता दिने व्यवस्था थियो। तर ऐन बन्न नसक्दा यो कार्यान्वयन हुन सकेको थिएन। संविधानको व्यवस्था अनुसार ऐन नआउँदा नागरिकताका लागि परेको करिब 35,000 बढी निवेदन गृह मन्त्रालयमा थन्किएका छन्। यस सम्बन्धी विधेयक लामो समयदेखि संसदमा अल्झिएको थियो। सर्वोच्च अदालतले समेत संविधानको यो व्यवस्थालाई ऐन बनाएर कार्यान्वयनमा ल्याउन निर्देशन दिइसकेको थियो। तत्काल संसदबाट पारित हुने अवस्था नभएपछि अध्यादेश ल्याएर सरकारले नागरिकता प्राप्तिको कानूनी जटिलता फुकाएको हो। यसअघि अन्तरिम संविधान 2063 जारी हुनु अघिको मितिसम्म कायम रहेका जन्मसिद्धका सन्तानलाई पनि वंशजको नागरिकता दिइएको थियो। नागरिकता सम्बन्धी अध्यादेश जारी भएसँगै यति बेला नेपालको नागरिकता सहजै वितरण हुने विगतको प्रवृत्ति समेत बहसमा आएको छ। कुनै बेला दरबार हत्याकाण्डसँग समेत जोडेर हेरिएको नागरिकता सम्बन्धी व्यवस्था मधेसवादी दलहरूको फाइदाको विषय हो भनेर चर्चा भइरहेको छ। सामान्य विधेयक आउँदा सडक र सदन तताउने दल र दलका नेताहरूले नागरिकता सम्बन्धी विधेयक जारी हुँदा चुइक्कसम्म बोलेका छैनन्। यसबाट नेपालका राजनीतिक दलहरू कहीँ एकै शक्ति केन्द्रबाट परिचालित त छैनन् भन्ने आशंका अझै बढेको छ। जबकि नागरिकता सम्बन्धी विधेयकमा दलहरूबीच कुरा नमिल्दा संसदबाट पास हुन सकिरहेको थिएन। त्यसैले नागरिकता विधेयक पास हुनु नेपालका लागि उचित हो वा होइन त्यो भविष्यले नै बताउनेछ। नागरिकतालाई देशको सुरक्षा चिन्तासँग जोडेर नेपाली जनताले हेरिरहेका छन्। हिमाली भेगका नागरिकको तिब्बतीसँगको बिहेबारी होस् वा
तराई मधेसका बासिन्दाको भारतीय सङ्घको वैवाहिक सम्बन्ध नै विदेशी ज्वाइँलाई तत्कालै नागरिकता दिने खालको व्यवस्था गरेमा दुई छिमेकी मुलुकको नेपालमा रणनीतिक चलखेल बढ्ने खतरा हुनु चिन्ताको विषय हो। नागरिकता दिने प्रावधान कडा बनाउनु पर्छ भनेर बारम्बार कुरा उठ्ने गरेको छ। जबसम्म यो देशमा भारतबाट आउने मानिसहरू कति छन् भनेर लगत राखिँदैन अनि को स्थायी र को अस्थायी भन्ने कुरा थाहा हुँदैन, तबसम्म यस्तो खुला सीमा भएको ठाउँमा नागरिकताको व्यवस्थामा सोविचार गर्नै पर्छ। प्रत्येक नेपालीलाई सरल र सहज तरिकाले नागरिकता उपलब्ध गराउनु राज्यको कर्तव्य हो, तर गैर नेपाली नागरिकले नागरिकता नपाउनु भनी राज्य चनाखो हुनै पर्छ। 2047 सालको राजनीतिक परिवर्तनपछि नागरिकताको विषय राजनीतिक मुद्दा बन्न पुगेको छ। नागरिकता पाउने प्रावधान खुकुलो बनाई बाँड्न सकेको अवस्थामा अमुक दललाई तराई क्षेत्रबाट भारी मतदान गराउन सकिन्छ र त्यसमा भारत पनि खुसी भए केन्द्रमा सत्ताको खेल सजिलो हुन्छ भन्ने कमजोर मानसिकता बोकेका नेताहरूले मुलुकको हितबारे सोच्न सकिरहेका छैनन्। यसअघि 2051 सालमा धनपति आयोग र 2055 सालमा महन्त ठाकुर आयोग तथा कार्यदल बन्यो। 2054 सालमा गृहमन्त्री वामदेव गौतमको पालामा पनि कार्यदल गठन भयो, तर तिनका प्रतिवेदन र सिफारिसलाई सर्वोच्च अदालतले बदर गर्ने गरी फैसला गरेको थियो। पुनः 2063 सालमा त नागरिकता वितरण टोली नै गठन गरियो र अङ्गीकृत जन्मसिद्ध वंशज गरी 26,16,000ले नागरिकता प्राप्त गरे। नागरिकता सम्बन्धी यो व्यवस्था इतिहासकै लचिलो थियो, जसको जस वा अबजस जे छ त्यो गिरिजा प्रसाद कोइरालाको नाममा आउने गरेको छ। कानून बनेपछि यो विषय कार्यान्वयनमा जाने नै छ, तर अब ध्यान दिनुपर्ने कुरा के छ भने नागरिकता सम्बन्धी नयाँ प्रावधानले खास गरी तराई मधेसका वास्तविक नेपालीहरू समस्यामा पर्ने अवस्था हुन सक्छ। यहाँका आदिवासी जनता तथा मधेसका भूमिपुत्रहरूको अधिकारप्रति सचेत हुन आवश्यक छ। वास्तविकता के छ भने थुप्रै नेपाली नागरिकहरू नागरिकता पाउन सकिरहेका छैनन्। हजारौंले निवेदन दिएर पनि नागरिकता पाउन नसकेपछि कानूनी बाटोतर्फ पनि लागेका छन्। मधेस केन्द्रित भएर राजनीति गर्ने दलहरूको चिन्ता अङ्गीकृत नागरिकलाई कसरी बढी भन्दा बढी अधिकार दिलाउने भन्नेमा केन्द्रित हुँदा तराई मधेसमा बस्ने रैथाने नेपालीहरूको बारेमा बोल्ने नेताको कमी छ। यसतर्फ स्थानीय निकाय र मधेसका जनता चनाखो हुनु आवश्यक छ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। मुलुकमा सङ्कटका बीच यति बेला राजनीतिक दलहरू सत्ताको विवादमा लागिरहेका छन्। विशेष गरी संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनको प्रक्रियाले सृजित अवस्थाका बीच यति बेला राजनीतिक विवाद अझ बढ्ने देखिएको छ। मुलुकमा कोरोना महामारी व्याप्त भइरहँदा प्रतिनिधि सभा विघटन हुनुको कारण वर्तमान संसद नै रहेको सरकारी पक्षको दाबी छ, तर विपक्षीहरू भने विघटनको निर्णय विरुद्ध एक भएर कानुनी प्रतिरोधमा उत्रिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले गत शुक्रबार मध्यरातमा जारी गर्नुभएको एउटा आदेश यति बेला विवादमा परेको छ। संविधानको धारा 76 को उपधारा 5 बमोजिम नयाँ सरकार गठनको लागि दाबी गर्न दिएको समय सीमा सकिएसँगै राष्ट्रपतिले सो संसदको विघटनको आदेश जारी गर्नुभएको हो। यो सँगै आगामी कार्तिक 26 र मङ्सिर 2 गते 2 चरणमा प्रतिनिधि सभाको निर्वाचन गराउने प्रयोजनका लागि प्रधानमन्त्री पदमा केपी ओलीलाई नै निरन्तरता दिने समेत घोषणा गर्नुभएको थियो। त्यो निर्णयलाई लिएर यति बेला सत्तारूढ दलकै एउटा खेमा र सिङ्गो प्रतिपक्ष राष्ट्रपतिको यो कदम विरुद्ध एकाकार बनेको छ र राष्ट्रपतिले घोषणा गरेको निर्वाचनबाट भाग्नकै लागि कानुनी प्रतिरोधमा उनीहरू उत्रिएका छन्। झण्डै 1 वर्ष अघिदेखि मुलुकको राजनीतिमा भित्रिएको किचलो नयाँ चुनावको घोषणासँगै समाप्त हुने आम अपेक्षा विपरीत पुनः राजनीतिले दुर्गन्ध फैलाउने सम्भावना बढेको छ। नेपाल र नेपालीको दुर्भाग्य नै भन्नुपर्दछ। जति बेला मुलुक कोरोनाको महामारीबाट बस्ने उपाय खोज्न लाग्नुपर्ने थियो, ठीक त्यही बेला जिम्मेवार भनिएका दल र तिनका नेताहरूले राजनीतिक किचलो मुलुकमा भित्राए। उपचार नपाएर नागरिकको ज्यान गइरहेको छ, तर मुलुकको राजनीति समवेदना शून्य बनेर आफ्नै भाकाको डम्फु बजाउनमै व्यस्त रह्यो। सत्ता ढाल्ने र बनाउने खेलमै राजनीति केन्द्रित बनिदिँदा नागरिकहरू असहाय र टुहुरा जस्तै बन्न पुगे। यति बेला गत वर्षभन्दा डरलाग्दो महामारीमा विश्व लगायत नेपाल पनि फसेको छ। यो अवस्था भनेको आफैमा संकटकालको अवस्था हो। यो स्थितिमा नागरिकको जीवधनको रक्षा र विकासका सबै गतिविधि सञ्चालन गर्ने, कानुन बनाउने,
कार्यान्वयन गर्ने र कार्यान्वयन विधि सम्मत भयो कि भएन भनेर समीक्षा गरी पुनः उही क्रम चलाउने सरकारको अनिवार्य कार्यक्षेत्रभित्रको एउटा महत्त्वपूर्ण हिस्सा पनि हो। तर प्रतिपक्ष र आफ्नै दलभित्रहरूकाबाट सुरु गरिएको राजनीतिक जन्जालमा राज्य नै रुमल्लिन पुग्दा जनताको तत्कालको सरोकार सम्बोधन नै हुन सकेन। सरकारले आफ्नो दायित्व इमान्दारिताका साथ निर्वाह गर्नै पाएन। बितेका 1 वर्ष यता मुलुकमा चलेको राजनीतिक संस्कारले यो अवधिको नेपाली राज्य सञ्चालन र यहाँको राजनीतिलाई जसरी परिचालित गरिएको भनेर देखायो, त्यसले राजनीति शास्त्रले अब्बल मानेको मानककै हुर्मत लिने काम गरेको छ। राजनीतिका आदर्श र प्रतिमानको आधारमा राखिँदै आएको विश्वास ध्वस्त भएको छ। सरकारले आफ्नो दायित्व पूरा नगरेको अवस्थामा जनताको आशा प्रतिपक्षीय राजनीतिक दलप्रति अलिक बढी नै हुने भयो। तर सरकार जति संवेदनहीन देखिएको थियो त्यो भन्दा बढी नै असहिष्णु र असंवेदनशील बनिदिए प्रतिपक्षीय दल र तिनका नेताहरू पनि। जनता औषधि उपचार, अक्सिजन र भेन्टिलेटरका लागि गुहार मागिरहँदा राजनीतिक दलहरू भने भोलिका लागि आफ्ना अवसर बनाउने ध्याउन्नेमा रमाउन बसेका थिए र अझै छन्। सत्तामा कसरी पुग्ने र कुन तिग्डम लगाउने भन्ने सोचमै मग्न देखिएका छन् ती दलहरू। मुलुकका समस्याबाट विमुख हुँदै प्रतिपक्षले सरकार विरुद्धको षड्यन्त्रमा प्रतिनिधि सभा समेतलाई प्रभावित बनाएकै कारण प्रधानमन्त्री ओली नेतृत्वको सरकार जिम्मेवारी पूरा गर्ने कि आफ्नो बचाउ गर्ने दोहोरो दबावमा पर्ने नै भयो। यस्तोमा सरकार प्रमुखका हैसियतमा संसदबाट विश्वासको मत पाउन नसकेका प्रधानमन्त्रीले विपक्षीकै चाहना अनुरूप सत्ता हस्तान्तरणको प्रक्रिया सुरु गर्न राष्ट्रपति समक्ष सिफारिस गर्नु र सोही अनुरूप राष्ट्रपतिले आदेश जारी गर्नुलाई अन्यथा मान्नुपर्ने अवस्था नै थिएन। तर पछिल्लो राजनीतिक घटनाक्रमले मुलुकको राजनीतिलाई दोधारमा उभ्याइदिएको छ। यस्तोमा दलका नेताहरू नै धर्म संकटमा फस्न पुगेका छन्। यति बेला प्रधानमन्त्री ओलीलाई पूर्ण खाल्टो खन्नेहरू आफै पुरिने स्थितिमा छन्। एकातिर कोरोना महामारीमा असहाय बन्दै गएका जनताको क्रन्दन सुनेर उनीहरूको पीडामा आफ्नो संलग्नता पनि देखाउनु परेको छ भने अर्कोतिर हालैको परिवर्तित राजनीतिलाई पुरानै अवस्थामा लैजानका लागि कथित आन्दोलनको रणभेरी गुन्जाउनु पनि छ। यस्तोमा कसलाई प्राथमिकतामा पार्ने त्यसको निरीक्षण गर्न प्रतिपक्षी दलहरूको सक्षमता देखिँदैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न र प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै विपक्षी गठबन्धनले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति र प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चा गरी 146 जना सांसदले सर्वोच्च अदालतमा सोमबार रिट निवेदन दर्ता गर्नुभएको हो। संवैधानिक रूपले प्रतिनिधि सभाको तत्काल कायम संख्याको बहुमतको दाबी गरेर संविधान बमोजिम प्रधानमन्त्री हुनु पर्ने शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्त गर्नका लागि आदेश माग्ने सर्वोच्च अदालतबाट हामीले त्यो अपेक्षा गरेका छौँ। र अर्को जुन चाहिँ त असंवैधानिक ढङ्गले प्रतिनिधि सभाको विघटन भएको छ, प्रतिनिधि सभाको पुनर्गठनको दुईटा मूल माग लिएर हामी सर्वोच्च अदालतमा 146 जना मान्यजीहरू आज आउनुभएको छ। नेकपा एमालेका नेता भीम रावलले नेपालको लोकतन्त्र र संविधान कुल्चने काम भएकोले संविधान विपरीतका क्रियाकलाप र अलोकतान्त्रिक गतिविधिका विरुद्धमा सर्वोच्चमा रिट निवेदन दर्ता गरिएको बताउनुभयो। दलहरू, त्यसका अरू प्रमुख राजनीतिक दलहरू लगायत हामी नेकपा एमालेका सांसदहरू समेतले हामीले त्यसको विरोध गर्यौँ र फलस्वरूप हामीले सर्वोच्च अदालतमा प्रधानमन्त्री र राष्ट्रपतिले गरेका ती संविधानका प्रावधान विपरीतका क्रियाकलापहरू, अलोकतान्त्रिक गतिविधि र निर्णयको विरुद्धमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय गरे अनुरूप भर्खरै हाम्रो रिट निवेदन दर्ता भएको छ। यस्तो संविधान विरोधी, गैर जिम्मेवार, अयोग्य र अहङ्कारी प्रधानमन्त्री हामीले प्राप्त गरौँला भन्ने कुराको कल्पनै छैन जतिखेर हामीले संविधान त्यसैले यसरी पटक पटक न्यायालय आउनुपर्छ भन्ने कुरा त्यो संविधानको धाराहरू लेख्दै गर्दाखेरि हामीले कहिले अनुमानै नलागेको विषय थियो। तर यस्तो स्वेच्छाचारी कार्यकारी प्रमुख भइसके पछाडि पटक पटक न्यायालय आउनुपर्ने अवस्था भएको छ, यो दुर्भाग्यपूर्ण हो। नेपाली कांग्रेसका नेता गगन थापाले सरकारको स्वेच्छाचारी गतिविधिका कारण पटक पटक अदालतमा आउनुपर्ने अवस्था आएको उल्लेख गर्नुभयो। नेता थापाले सर्वोच्च अदालतले यसअघि गरेको
व्याख्यामा टेकेर अबको केही दिनभित्रमा संसद पुनर्स्थापना हुने विश्वास समेत व्यक्त गर्नुभयो। नेकपा एमाले माधव कुमार नेपाल सहित 11 जनालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। पार्टीलाई घात गरेको आरोप सहित नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले 11 जना सांसदलाई निष्कासन गर्नुभएको हो। सोमबार बालुवाटारमा आफू पक्षीय स्थायी कमिटी बैठक मार्फत पछिल्लो पटक आफ्नो स्पष्टीकरणको जवाब नदिएका सांसदहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको हो। साथै नेपाल पक्षका थप 12 जना सांसदलाई 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण सोध्ने निर्णय भएको छ। निष्कासित सांसदलाई पार्टीको व्हिप उल्लङ्घन, विपक्षीसँग मिलेर चुनावमा आफ्ना नेतालाई पराजित र विपक्षीकै नेतृत्वमा सरकार बनाउने कोसिस गरेको आरोप लगाइएको छ। सोमबार काङ्ग्रेस, माओवादी, जसपा उपेन्द्र यादव समूह, राष्ट्रिय जनमोर्चाका करिब 146 जना सांसदले हस्ताक्षर गर्दै सर्वोच्चमा रिट दायर गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपतिले भङ्ग गरेको प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्ने, देउबालाई प्रधानमन्त्रीमा शपथ खुवाउनुपर्ने र संसद अधिवेशन बोलाउनुपर्ने माग गर्दै दायर रिटमा नेपाल पक्षबाट 23 जना सांसदको हस्ताक्षर छ। अन्तिममा नेपाल पक्षका सांसदहरू योगेश भट्टराई, पवित्रा निरौला र गणेश पहाडी हस्ताक्षरबाट पछि हट्नु भएको हो। महान्यायाधिवक्ता रमेश बडालले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 नेपालको संविधानमा भएको व्यवस्था अनुरूप नै आएको स्पष्ट गर्नुभएको छ। सोमबार महान्यायाधिवक्ताको कार्यालयमा पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ता रमेश बडालले जारी भएको नागरिकता सम्बन्धी अध्यादेश संविधान सम्मत र संसदीय समितिले पास गरेको विषय मात्रै समेटेर ल्याएको स्पष्ट गर्नुभएको छ। संविधानले व्यवस्था गरेको भए पनि 2072 असोज 3 पछि कैयौं नागरिकताबाट वञ्चित हुनु परेकोले अध्यादेश जारी गर्नु परेको उहाँले बताउनुभयो। पहिला चाहिँ जन्मसिद्धका सन्तानहरू, अङ्गीकृतका सन्तानहरू, वंशजका सन्तान, अङ्गीकृतका सन्तानले चाहिँ पाउने स्थिति भयो वंशजको आधारमा। तर जन्मसिद्धको बारेमा एड्रेस गर्नुपर्ने थियो, संविधानले एड्रेस गर्यो तर अध्यादेशमा आएन, के अरे ऐन बनेन। त्यस कारणले गर्दाखेरि यो ल्याउनु पर्ने अवस्था सिर्जना भएको हो। अध्यादेशले देशलाई फिजीकरण गर्ने भन्ने टीका टिप्पणी गरिएको प्रति महान्यायाधिवक्ता वडालले संविधानको धारा 11 मा लेखिएको कुरो अध्यादेशमा जस्ताको त्यस्तै राख्दाखेरि राष्ट्रघात कसरी हुन्छ भनी प्रति प्रश्न समेत गर्नुभयो। संविधानको कार्यान्वयन र सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि अध्यादेश आएकोले अनावश्यक र नकारात्मक टीका टिप्पणीको भ्रममा नपर्न पनि उहाँले आग्रह गर्नुभयो। यति कुरो दिमागमा राखौँ, त्यति दिमागमा राखिसकेपछि अहिले आएका भ्रमहरू सबै अन्त्य हुन्छ। यसले अङ्गीकृत नागरिकताको विषयमा छोएको छैन। वैवाहिक अङ्गीकृतको विषयमा संसदमा नै विवाद भएको हुनाले हामीले यसमा छुन चाहेनौँ र सम्मानित सर्वोच्च अदालतले आदेश दिँदाखेरि वैवाहिक अङ्गीकृतको आधारमा भन्ने विषयमा अदालतले आदेश दिएको छैन। त्यसले जुन विषयमा अदालतको आदेश भएको हो त्यो विषय कार्यान्वयनभित्र रहेर, त्यसको सीमितताभित्र रहेर मात्रै यो अध्यादेश जारी गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको थियो। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको हो। लामो समयदेखि विचाराधीन नागरिकता विधेयक सम्बन्धी अध्यादेश जारी भएसँगै मिश्रित खालका प्रतिक्रियाहरू आइरहेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा संविधानको धारा 114 को उपधारा 1 अनुसार नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी गर्नुभएको हो। जारी अध्यादेश अनुसार जन्मसिद्ध नागरिकका सन्तानलाई आमा बाबु दुवै नेपाली नागरिक भए वंशजका आधारमा नागरिकता दिन मिल्नेछ। साथै बाबुको पहिचान नभएका सन्तानलाई आमाको नामबाट पनि वंशजका आधारमा नागरिकता दिन सक्ने प्रावधान अध्यादेशमा रहेको छ। संविधानको धारा 11 को
उपधारा 3 मा संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्ने उल्लेख गरिएको छ। नेपाली कांग्रेसका नेता गोपालमान श्रेष्ठले कांग्रेसको नेतृत्वमा प्रस्तुत गरिएको नागरिकता सम्बन्धी विधेयकमा असहयोग गर्ने केपी ओलीले अहिले सत्ता टिकाउन अध्यादेश जारी गरेको आरोप लगाउनुभयो। संसदमा व्यापक छलफल गर्नुपर्ने विषयलाई सत्ता टिकाउनका लागि अगाडि बढाएकाले लागू हुन नसक्ने उहाँको दाबी छ। यो के भने नागरिकता सम्बन्धी विधेयक त नेपाली कांग्रेसको पालामा शेरबहादुरको पालामा धेरै पहिले हामीले पेश गरेका थियौँ। यसलाई असफल बनाउने काम यही ओलीजीले गर्नुभएको थियो। अहिले ओलीको एकदम निहित स्वार्थको कारणले गर्दा यो हतारमा उहाँले यो अध्यादेश नागरिकता सम्बन्धी ल्याएको छ। यो नागरिकता सम्बन्धी अध्यादेशलाई राम्रोसँग हेर्नुपर्छ र यो अहिले सदनमा छलफल गर्न पर्ने कुरालाई उहाँले के भने आफ्नो सत्तासँग साट्नको निम्ति यो हतारमा उहाँले ल्याएको अध्यादेश हो। त्यसले गर्दाखेरि यसलाई राम्रोसँग नहेरिकन राम्रोसँग यसको बारेमा विचार नगरिकन यो लागू हुनुहुँदैन। जनता समाजवादी पार्टी नेपालका नेता अर्जुन थापा संविधानमा भएको व्यवस्था अनुसार नै अध्यादेश ल्याइएको बताउनुहुन्छ। तर 3 वर्षसम्म केही नगरेको सरकारले अहिले सत्ता टिकाइराख्नका लागि नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको उहाँको आरोप छ। यो स्वाभाविकै हो। यो नेपालको संविधानमा नै उल्लेख भएको कुरो हो कि नेपाली जनलाई विभिन्न यहीँ जन्मिएका बाट जन्मको आधारमा नागरिकता पाइसकेका बालबच्चालाई चाहिँ नागरिकता दिनुपर्छ भन्ने कुरो संविधानमै उल्लेख थियो। त्यसलाई कानुन बनाएर संसदबाट बाकायदा चाहिँ ल्याउनु पर्ने चिजलाई चाहिँ अहिले पोलिटिकली ब्ल्याकमेलिङ गर्दै आफ्नो सत्ता टिकाउन चाहिँ उहाँले अध्यादेश मार्फत ल्याउनु भएको हो। त्यस्तै गरी सत्तारूढ दल नेकपा एमालेका नेता खेम लोहनी नागरिकता पाउनबाट वञ्चित भएकाहरूको माग सम्बोधन गर्न सरकारले अध्यादेश जारी गरेको तर्क गर्नुहुन्छ। यसमा कसैले पूर्वाग्रह राख्न आवश्यक नभएको भन्दै अध्यादेश जारी गर्नु उपयुक्त भएको उहाँको भनाइ छ। सम्झौता लोकतन्त्रको हितमा, प्रजातन्त्रको हितमा, राष्ट्रियताको हितमा, जनअधिकारको हितमा त्यो सम्झौता गर्नुपर्छ। त्यसकारण पनि अब कति साथीहरूले पहिलेदेखि भनिरहनु भएको थियो नागरिकता सम्बन्धी समस्याहरू छ, नागरिकता ऐनलाई संशोधन गर्नुपर्छ, सबै मान्छेले नेपालीहरूले नागरिकता पाउने वातावरण बनाउनुपर्छ भन्ने जुन माग गर्नुभएको थियो खास गरी जनता समाजवादी पार्टीले गरिरहेको थियो। अब उहाँहरूको मागलाई सम्बोधन गर्ने काम सरकारले गरेको छ। त्यो ठिक गर्यो भन्ने मलाई लाग्छ। लामो समयदेखि नागरिकता पाउनबाट वञ्चित भएका नेपाली नागरिकहरूले अध्यादेशका माध्यमबाट भए पनि नागरिकता पाउनु आफैमा सुखद पक्ष हो। तर यही अध्यादेशलाई कारण बनाएर कसैलाई अनुचित लाभ उठाउन कदापि दिनु हुँदैन। यसमा राज्यका जिम्मेवार निकाय गम्भीर हुन आवश्यक छ। माउन्टेन एचडी टेलिभिजनका लागि सरोज बस्यालको रिपोर्ट। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिक दलहरूले कार्तिक र मङ्सिर महिनामा मध्यावधि निर्वाचनको मिति घोषणा गर्नुको पछाडि ठूलै षड्यन्त्र लुकेको आरोप लगाएका छन्। सोमबार प्रेस विज्ञप्ति जारी गर्दै 22 राजनीतिक दलले कोरोना भाइरसको तेस्रो लहर आउने विज्ञहरूको चेतावनी बीच कार्तिक र मङ्सिरमा मध्यावधि चुनाव घोषणा गर्नु ठूलै षड्यन्त्र लुकेको आरोप लगाएका हुन्। आरोप लगाउने राजनीतिक दलहरूमा नेकपा मसाल, नेकपा क्रान्तिकारी माओवादी, राष्ट्रिय जनमोर्चा नेपाल, देशभक्त गणतान्त्रिक मोर्चा लगायतका 22 राजनीतिक दल रहेका छन्। मोर्चाको तर्फबाट सीपी गजुरेलद्वारा हस्ताक्षरित विज्ञप्तिमा जनताले चुनाव नभई जीवन रक्षा चाहेको उल्लेख छ। साथै मध्यावधि निर्वाचनको घोषणा खारेज गर्न पनि 22 राजनीतिक दलहरूको कार्यगत एकताको तर्फबाट माग गरिएको छ।
जेठ 17 गते हुने लुम्बिनी प्रदेशको राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा 4 जना प्रदेश मन्त्रीले मत दिन नपाउने भएका छन्। निर्वाचन आयोगले प्रकाशन गरेको अन्तिम मतदाता नामावलीमा प्रदेशसभा सदस्यबाट 79 जनाको मात्रै नाम रहेको छ, जसमा जनता समाजवादी पार्टीले कारबाही गरेका प्रदेशका मन्त्री सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे र सुमन शर्मा रायमाझीको नाम छैन। 87 जना सदस्य रहेको लुम्बिनीमा प्रदेशसभाले जसपाले कारबाही गरेका 4 जना, माओवादीले कारबाही गरेका 2 जना र एमालेबाट राजीनामा गरेका 2 जना गरी 8 जना सांसदको पद रिक्त भएको पत्र निर्वाचन आयोगलाई पठाएको थियो। वेबसाइटमा समेत अन्तिम नामावलीमा 79 जनाकै जुन हाम्रो प्रदेश सभाका सदस्यहरू हुनुहुन्छ उहाँहरूको मात्रै अन्तिम नामावली समावेश भएको कारणले गर्दा हालको अवस्थामा त्यही 79 जना नै मतदाता हाम्रो कायम हुनुहुन्छ प्रदेश सभाको तर्फबाट। कार्यालयले जेठ 3 गते नै अन्तिम नामावली प्रकाशन गरेको हो। नेकपा एमालेबाट प्रदेशसभा सदस्य बनेका दीर्घनारायण पाण्डेले सांसद पदबाट राजीनामा दिएर काङ्ग्रेसबाट उम्मेद्वार बन्नुभएको छ। नेकपा माओवादी केन्द्र परित्याग गरी एमाले प्रवेश गरेपछि राष्ट्रिय सभा सदस्यबाट कारबाही गरेका चन्द्रबहादुर खड्का एमालेबाट उम्मेद्वार बन्नुभएको छ। प्रदेश निर्वाचन कार्यालय लुम्बिनी प्रदेशले दुवैले आइतबार चुनाव चिन्ह प्रदान गरेको छ। पाण्डेले रुख र खड्काले सूर्य चिन्ह पाएका छन्। पाण्डेलाई नेकपा माओवादी केन्द्र, जसपा उपेन्द्र बाबुराम र राष्ट्रिय जनमोर्चाको समर्थन रहेको छ। कोरोना रोकथाम र नियन्त्रणका लागि लगाइएको निषेधाज्ञा उल्लङ्घन गर्नेको संख्या बढ्न थालेको छ। सरकारले भिडभाड कम गर्ने उद्देश्यले लगाइएको निषेधाज्ञा उल्लङ्घन गर्नेको संख्या दिनानुदिन बढ्न थालेको हो। विवाह, व्रतबन्ध, पार्टी भोज लगायतका गतिविधि गरेकोले पनि संक्रमितको संख्या बढेको चिकित्सकहरूले बताएका छन्। गत वर्ष नै फैलिएको कोरोना महामारीका कारण भीड़भाड़, पार्टी, भोज भतेर गर्न निषेध गरिएको छ। तर वैशाख र मंसिर विवाहको महिना भएकाले यसका केही छुट पनि दिएको छ। तर पछिल्लो समय विवाह, पार्टी, भोजको गतिविधि बढ़िरहेका छन्, जसका कारण बेहुला बेहुली नै कोरोना संक्रमित भई मृत्यु नै भइसकेका समाचार आइरहँदा पनि अटेर गरिरहेको पाइएको छ। त्रिवी शिक्षण अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर रञ्जित शाह भने निषेधाज्ञाकै बीच पनि धेरैले विवाह, पार्टी र भीड़भाड़ गरेका कारण संक्रमण फैलिएको र संक्रमित बेहुला बेहुलीकै मृत्यु भएको बताउनुहुन्छ। एउटा त बेहुला बेहुलीको जान जाने डर त भयो नै यदि संक्रमित छ भने, त्यो सँगसँगै आएको जति पनि व्यक्तिहरू हुनुहुन्छ सबैको पनि जान खतरामा हुन्छ। त्यो पक्कै पनि एउटा सामान्य रमाइलोको लागि गरेको कुरालाई चाहिँ त्यसले चाहिँ ज्यानै जान्छ या हामी संक्रमित हुन्छौँ, हामी हस्पिटलमा गएर जुन खेपाई अहिले हेर्नु अक्सिजनको छैन, बेडहरूको अवस्था छैन, हामी हस्पिटलमा पाउँदैनौँ, चाहे इभन मैले खोज्दा त आफ्नो मान्छेहरूलाई बेड पाउँदैन, त्यस्तो स्थिति भइसकेको अवस्थामा यदि तपाईँले हेल्थ चेक राइट गर्नुभयो भने यसले चाहिँ तपाईँलाई नै क्षति गर्ने हो, तपाईँलाई नै ह्याम्पर गर्ने हो। त्यसैले सकेसम्म त्यसलाई टार्नुहोस्, किनभने अहिले त्यो समय नै होइन। अब हामीले चाहिँ बुझ्नुपर्छ समय र परिस्थिति, विश्वभरि महामारी फैलिरहेको छ। समाजका शिक्षित, जान्ने बुझ्ने भनिनेहरूले नै कोरोना जस्तो रोगलाई हेलचेक्राइ गरेर भोज भतेर गर्ने गरेको जनस्वास्थ्यविद प्राध्यापक डाक्टर सुनु दुलालको ठहर छ। मलाई अचम्म लाग्छ यो किन मानिसहरूले ध्यान दिइरहनु भएको छैन। हामी विवाह, व्रतबन्ध, जात्रा भनेर हामी निस्किराखेको छौँ, यो चाहिँ नि ज्यादै नै हाम्रो लापरवाही हो। यो चाहिँ नि जनचेतनाको अभाव र अटेरीपन भन्छु म त यसलाई। चाहिँ नि जनचेतना नभएको होइन, हामीलाई थाहा छ सर्छ भन्ने थाहा छ, तर हामीले अझै पनि हामीलाई सर्दैन, यो त अरूलाई सर्ने हो भने जस्तो किसिमले लिइराखेको छन्। त्यो चाहिँ नि अलि दुःखदायी कुरा हो। जनताले मात्रै होइन, राजनीतिक दलहरूले पनि निषेधाज्ञा पालना नगरेको आरोप लाग्ने गरेको छ। निषेधाज्ञा अवधिमा राजनीतिक दलहरू नै पार्टी भेला बैठक गर्ने हुनाले जनताले पनि लापरवाही गरेको नेपाल सरकारका पूर्व सचिव डाक्टर भीमप्रसाद उपाध्यायको भनाइ छ। सरकारकै मन्त्रीहरू, राजनीतिक दलका नेताहरू, देशका नेतृत्वहरू सबै चाहिँ लापरवाही ढङ्गले गरे कि जनतालाई सरकारले सचेत गराउन पनि सकेन। बेलैदेखि यो एउटा स्वास्थ्य मन्त्रालयले विज्ञप्ति त दिइरहेको थियो, त्यो विज्ञप्तिलाई पनि अब शिक्षा मन्त्रालयले नटेर्ने, अरू मन्त्रालयले नटेर्ने, सङ्घीय मन्त्रालयले भनेको कुराहरू चाहिँ प्रदेशले नटेर्ने, प्रदेशले भनेको कुरा अनि स्थानीय सरकारले नटेर्ने, त्यस्तो किसिमको लापरवाही भयो, जसको चाहिँ परिणाम अहिले हामीले चाहिँ अनावश्यक थाहा पाउँदै पनि मूर्ख भनेर भोगिरहेका छौँ।
यति बेला शहरमा मात्रै होइन गाउँ गाउँमा समेत कोरोना संक्रमण बढ्दै गएको छ। समाजमा शिक्षित भनिएका वर्गहरू नै गम्भीर नहुँदा कोरोना नियन्त्रणमा चुनौती थपिएको छ। यस विषयमा सरकारवाला निकायको ध्यान जान जरुरी छ। सरकार पनि यो विषयमा गम्भीर हुन आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजनका लागि संगीता अधिकारी, काठमाडौँ। परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले विकासोन्मुख मुलुकलाई कोरोना विरुद्धको खोप वितरण गर्दा नेपाललाई पनि प्राथमिकतामा राख्न अमेरिकासँग अनुरोध गर्नुभएको छ। अमेरिकी उप विदेश मन्त्री वेन्डी शेरमनसँगको टेलिफोन संवादमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले विकासोन्मुख मुलुकलाई खोप वितरण गर्दा नेपाललाई पनि उत्तिकै प्राथमिकतामा राख्न अमेरिकासँग अनुरोध गर्नुभएको हो। अमेरिकाले विकासोन्मुख मुलुकलाई प्राथमिकतामा 8 करोड मात्र खोप वितरण गर्ने तयारी गरिरहेको बेला परराष्ट्र मन्त्री ग्यावालीले उक्त अनुरोध गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। कुराकानीमा द्विपक्षीय सम्बन्ध, कोरोना विरुद्ध सहकारी र साझा अन्तर्राष्ट्रिय मुद्दाका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री ग्यावालीले कोरोनाका सम्बन्धमा अमेरिकाले देखाएको सद्भावपूर्ण सहकार्यलाई लिएर धन्यवाद व्यक्त गर्नुभएको बताइएको छ। अमेरिकी उप विदेश मन्त्री शेरमनले बाइडेन प्रशासनले कोरोना भाइरस विरुद्ध लड्न सहकार्य गर्नेदेखि नेपालको सामाजिक आर्थिक क्षेत्रमा सहयोग पुर्याउने आश्वासन दिनुभएको छ। उहाँहरू बीच नेपालले आउँदो अक्टोबरमा गर्ने तय गरेको सगरमाथा संवादको विषयमा पनि कुराकानी भएको थियो। नेकपा माओवादी केन्द्रले कोभिड संक्रमितको उपचारमा आवश्यक पर्ने अक्सिजन उत्पादनका लागि 7वटै प्रदेशमा अक्सिजन प्लान्ट स्थापना गर्ने निर्णय गरेको छ। माओवादीले सरकारी र सामुदायिक अस्पतालहरूको वरिपरि पर्ने गरी 7 प्रदेशमा 1-1वटा गरी 7वटा अक्सिजन प्लान्ट स्थापना गर्ने निर्णय गरेको हो। माओवादी केन्द्रको जेठ 5 र 6 गते बसेको स्थायी समितिको बैठकले कोरोना नियन्त्रणका लागि पारित गरेको नीति, कार्यक्रम र संरचना सम्बन्धी प्रस्तावमा अक्सिजन प्लान्ट स्थापना गर्ने निर्णय गरेको छ। त्यस्तै देशका विभिन्न ठाउँमा स्थानीय स्तरमै व्यक्तिगत सुरक्षा PPE उत्पादन गर्ने विषयमा समेत सम्भाव्यता अध्ययन गरिने पनि उक्त प्रस्तावमा उल्लेख गरिएको छ। माओवादीले देशव्यापी रूपमा कोभिड स्वास्थ्य इकाइ गठन गर्ने पनि प्रस्तावमा जनाइएको छ। इकाइले कोभिड नियन्त्रण गर्नका लागि जनतालाई सूचित गर्न र जनस्वास्थ्यका मापदण्ड लागू गर्न अभिप्रेरित गर्ने समेत प्रस्तावमा उल्लेख गरिएको छ। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निषेधाज्ञाका कारण यति बेला रामेछापमा दूध उत्पादक किसानहरू मारमा परेका छन्। संक्रमण हुने डरले उपभोक्ताहरू दूध किन्न छाडेपछि किसानहरू मारमा परेका हुन्। जिल्लामा दर्ता भएका विभिन्न गाई तथा भैँसी फार्महरूले उत्पादन गरेको दूध बिक्री नभएपछि किसानहरू समस्यामा परेका छन्। जिल्लामा 2वटा दूध डेरी भए पनि ती डेरीहरूले किसानसँग दूध नलिएपछि किसानहरू थप समस्यामा परेका हुन्। लकडाउन नेपाल सरकारले लगाएको लकडाउनको कारणले गर्दा किसानहरू धेरै चिन्तित र धेरै दयनीय अवस्थामा पुग्न छाक टार्नै गाह्रो भइसकेको छ। यही पेसा भनेर लाग्ने किसानहरूको लागि 2 छाक हात जोड्नै गाह्रो भयो, हातमुख जोड्न गाह्रो भयो। र अब गाईहरू के गर्ने, कसरी व्यवस्थापन गर्ने? दूध बिक्री भएको छैन बजारमा दूध बिक्री नभएपछि यही पेसा भनेर यसैमा बस्ने परिवारहरू सबै चिन्तित भएर अब के गर्ने? अब हामीले गाई फर्महरू कसरी गाईको व्यवस्थापन गर्ने, दाना कहाँबाट ल्याउने, घाँस कहाँबाट ल्याउने, गाईहरू पाल्न नसक्ने अवस्थामा भएर अब हामी के गर्ने भनेर आज म स्थानीय सरकारका पनि गएको थिएँ। निषेधाज्ञाका कारण चौपायालाई खुवाउने दाना र घाँस समेत सकिन थालेपछि किसानहरू झनै मारमा परेका छन्। किसानहरूले सदरमुकाम मन्थली आसपासमा मात्रै 2 दर्जन बढी गाई फार्महरू सञ्चालन गरेका छन्। यस वर्षको बुद्ध जयन्ती बन्दाबन्दीको कारण प्रभावित हुने भएको छ। विगतमा भव्य समारोहका बीच सम्पन्न हुने बुद्ध जयन्ती यस वर्ष भने 2565वटा द्वीप प्रज्वलन गरेर परित्राण पाठ गरेर सामान्य रूपमा मनाइने भएको छ।
देशमा सबै जग्गा कोरोनाको हाकार छ र कोरोनाले गर्दाखेरि अहिले हामीले 2565 बुद्ध जयन्ती विभिन्न राष्ट्रहरूबाट आएका राष्ट्र प्रमुखहरूको शुभकामना, त्यसै गरी दीप प्रज्वलन र भिक्षुहरूलाई भिक्षादान गरेर मनाउँदैछौँ। नेपाल लगायत बौद्ध राष्ट्रहरू भुटान, थाइल्यान्ड, म्यानमार, मङ्गोलिया, कम्बोडिया, श्रीलङ्का, लाओस, कोरिया, जापान, चीन आदि देशहरूमा वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्तीलाई विशेष राजकीय सम्मानका साथ मनाउने गरिएको छ। बुद्ध जयन्तीको दिन बिहान सबै गुम्बा बिहारको प्रतिनिधित्व हुने गरी मायादेवी परिसरमा उपस्थित हुने र पूजापाठ गर्ने, परित्राण पाठ गर्ने र साँझ कोरोना संक्रमणबाट मृत्यु भएकाहरूको सम्झनामा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। 2565औं बुद्ध जयन्ती ज्येष्ठ 12 गते परेको छ। आजभन्दा 2565 वर्ष अघि हालको लुम्बिनीमा सिद्धार्थ गौतमको जन्म भएको थियो। भव्य रूपले मनाउन गइरहेका छैनौँ, किनभने देशमा विदेशमा सबै जग्गा कोरोनाको हाकार छ। सुनसरीको बहरा क्षेत्र नगरपालिकामा नेपाली काङ्ग्रेसले कोरोना संक्रमितको घर घरमा गएर सेनिटाइज गर्ने अभियान थालेको छ। काङ्ग्रेसको बहरा क्षेत्र नगर कार्य समितिको विशेष पहलमा सेनिटाइज अभियान सुरु भएको हो। काङ्ग्रेसले बहरा क्षेत्रको 11वटा वडामा रहेका संक्रमितको घर घरमा गएर सेनिटाइज गरेको हो। हामीले यो विश्व कोरोना भाइरसले आक्रान्त भइरहेको बेलामा हाम्रो देश नेपाल पनि यसमा अछुतो छैन र त्यसमा पनि हाम्रो बडा क्षेत्र नगरपालिकामा पनि यो भयावह रूपमा चाहिँ फैलिरहेको अवस्था छ। यसको लागि नेपाली काङ्ग्रेस बडा क्षेत्र नगरपालिकाको समयको जगतोमा हामीले यो 1 देखि 11 वडामा सेनिटाइजिङ गर्ने काम गरिरहेका छौँ। त्यसको अलावा हामीले पोजिटिभ भएको केसमा हामीले उहाँलाई हौसला प्रदान गर्नको निम्ति आफ्नो सल्लाह सुझाव र साथै पौष्टिक आहार समेत हामीले दिने गरेका छौँ। केही समय अघि नगरले सप्तकोशी बहुमुखी क्याम्पसमा 50 बेडको आइसोलेसन सञ्चालन गरेको छ। नगरमा संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको तर स्थानीय सरकारले चासो नदेखाएकाले अभियान थालेको बताइएको छ। यसका साथै फलफुल तथा आवश्यक स्वास्थ्य सामग्रीका साथमा संक्रमित भेटघाटलाई तीव्रता दिएको छ। महामारी पूर्ण रूपमा बन्द नभएसम्म अभियानले निरन्तरता पाउनेछ। यसका साथै छिटै अन्य राहत प्याकेज ल्याउने तयारी रहेको बताइएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। सोमबार शेयर बजारमा कारोबार रकमले नयाँ रेकर्ड कायम गरेको छ। 3 अङ्कले बढेर 2823 बिन्दुमा पुगेको शेयर बजारमा सोमबार अहिलेसम्मकै बढी 13 अर्ब 17 करोड रुपैयाँको कारोबार भएको छ। सोमबार 2 करोड 71 लाख बढी किता शेयर किनबेच हुँदा शेयर सङ्ख्या, कारोबार रकम र सूचकले पुँजी बजारको इतिहासमा हालसम्मकै नयाँ उचाइ कायम गरेको छ। बैंकको ब्याज दर निरन्तर घटिरहेको र कोरोनाका कारण लगानीका अन्य विकल्पमा सङ्कुचन आउँदा पुँजी बजारले नयाँ रेकर्ड कायम गरेको विश्लेषण गरिएको छ। सोमबार निर्जीवन बीमा समूह 196 अङ्कले उकालो लाग्दा जलविद्युत 5 र बैंक समूहमा 4 अङ्कको सुधार आएको छ भने अरू सबै उपसूचक भने रातो रहे। व्यापार समूहमा 57 अङ्कको गिरावट आउँदा जीवन बीमा 55 अङ्कले घटेको छ। यस्तै उत्पादन 48, वित्त 36, विकास बैंक 32, होटल तथा पर्यटन समूहमा 17 अङ्कको गिरावट आएको छ। अन्य 9 र लघु वित्तीय समूहमा 5 अङ्कले कमी आएको छ। सोमबार 216 कम्पनीको 2 करोड 71 लाख बढी किता शेयर 13 अर्ब 17 करोडको 53 लाख बढीमा कारोबार भएको छ। सरकारले मङ्गलबारदेखि आन्तरिक ऋण उठाउन थाल्ने भएको छ। ट्रेजरी बिल, विकास ऋण पत्र, नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्र मार्फत सरकारले आन्तरिक ऋण उठाउन लागेको हो। नेपाल राष्ट्र बैंकले अन्तिम चौमासिकमा 1 खर्ब 12 अर्ब रुपैयाँ ऋण उठाउने जनाएको छ।
1182 र 364 दिने ट्रेजरी बिलबाट 69 अर्ब 50 करोड रुपैयाँ, विकास ऋण पत्रबाट 40 अर्ब रुपैयाँ, नागरिक बचत पत्रबाट 2 अर्ब रुपैयाँ र वैदेशिक रोजगार बचत पत्रबाट 50 करोड रुपैयाँ उठाउन लागेको हो। यसअघि सरकारले पहिलो चौमासिकमा 57 अर्ब र दोस्रो चौमासिकमा 56 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाएको थियो। यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अध्यादेश मार्फत नागरिकता संशोधन ऐन जारी भएसँगै जन्मसिद्ध नागरिकता पाएकाका सन्तानले समेत नागरिकता पाउने बाटो खोल्यो। 27 साल बाजीसँग अध्यादेश जोडिएको आशंका। प्रतिनिधि सभा विघटनसँगै दलहरू बीचको दूरी बढ्यो। महामारीका समयमा सत्ता केन्द्रित विवाद गर्दै राजनीतिक दलहरू संवेदनहीन बन्दै। प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै विपक्षी गठबन्धनद्वारा सर्वोच्च अदालतमा रिट निवेदन दर्ता। रिटमा 146 जना सांसदको हस्ताक्षर। माधव कुमार नेपाल सहित 11 सांसदलाई कारवाही गर्ने एमाले स्थायी कमिटीको निर्णय। पार्टीको साधारण सदस्य समेत नरहने भनाई। पार्टी विरोधी काम गरेको आरोप। शेयर बजारमा कीर्तिमानी उछल। शेयर संख्या, कारोबार रकम र सूचकको आधारमा पुँजी बजार हालसम्मकै नयाँ उचाइमा। 13 अर्ब 17 करोडको कारोबार। चीनको वुहान प्रयोगशालाका अनुसन्धानकर्ता कोरोना फैलिएकै बेला बिरामी परेको अमेरिकी दावी। प्रयोगशालाबाट भाइरस चुहावट भएको आशंका थप मजबुत। र इराकसँगको मैत्रीपूर्ण खेलका लागि आज नेपाली राष्ट्रिय टिम त्यसतर्फ प्रस्थान गर्दै जेठ 15 गते बसेर अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्ने। माउन्टेन प्राइम न्युज अहिलेलाई सक्यो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।